धार्मिक कार्य अर्थात् पूजा आजामा चढाइने तितेपाती औषधिको काममा पनि उपयोगी हुने गरेको छ। तितेपाती नेपालको भूगोल अनुसार फरक फरक 5-6 किसिमका पाइन्छन्, तर सबै स्थानमा पाइने तितेपातीको गुण र काम भने करिब करिब उस्तै हुन्छ। धेरै रोगको उपचार गर्न सहज तरिकाले पाइने हुँदा पनि यसको छुट्टै महत्व छ। यावत गुणको तितेपाती स्वास्थ्यका लागि निकै उपयोगी र औषधिको राजा मानिन्छ। यसलाई अंग्रेजीमा मगवट या ब्ल्याक सेज भनिन्छ। तितेपातीमा अपार औषधीय गुण हुन्छ, आम्दानीको स्रोत पनि बन्न सक्छ भन्ने अझै नेपाली समाजमा व्यापक चेतना फैलिन सकेको छैन होला सायद। समुद्री सतहको 300 देखि 2400 मिटर उचाइका खुल्ला कुना, कन्दरा र सेपुरो तथा बन्जर भूमिमा समेत सरलक्क फैलिन सक्छ तितेपाती। फूल फुल्ने बिरुवा अन्तर्गत पर्ने तितेपातीको वैज्ञानिक नाम आर्टिमिसिया भल्ग्यारिस हो। नेपालमा भने भूगोल अनुसार करिब 6 प्रजातिका तितेपाती पाइने आकलन गरिएको छ। यदि पेटमा जुका परेको छ र तितेपाती खायो भने जुका नाश गर्छ। युरिक एसिड भएकालाई पनि लाभ पुर्याउँछ। बाहिरी दूषित किटाणुलाई नष्ट गर्छ। बाहिरी घाउमा दिनमा 2-3 पटक लेप लगाउँदा 3-4 दिनमै सन्चो हुन्छ तितेपातीले। जापानको आकर्षक तलब छोडेर आफ्नै जन्मभूमिमा सम्भावना देखेर नेपाल आएका अकुपञ्चरिस्ट ईश्वरराज बलामीले हाल काठमाडौँको सीतापाइलामा तितेपातीको संकलन गरी एमासो प्रालीबाट तितेपातीको भुवाबाट मोग्जा बनाई जापानमा समेत निर्यात गरिरहेका छन्। तितेपातीमा केही जातहरू हुने तर आफूलाई मोग्जा बनाउन पछाडि भुवा हुनुपर्ने जानकारी समेत बलामीले बताए। तितेपाती देशभरि जहाँ भेटे पनि आफूले त्यही नै गएर खरिद गर्ने बताउँदै बलामीले तितेपातीको मोग्जालाई चिसोबाट उत्पन्न हुने रोगहरूमा निकै फाइदा गर्ने समेत जानकारी दिए। तितेपातीको पातको पछाडि सेतो भुवा भएको तितेपाती आफूले खरिद गर्ने समेत उनले जानकारी दिए। अकुपञ्चरिस्ट बलामीले लामो समयदेखि काठमाडौँको सीतापाइलामा दिव्य सञ्जीवनी हस्पिटल एन्ड रिसर्च सेन्टर सञ्चालन गरिरहेका छन्, जहाँ उनले आफूले उत्पादन गरिरहेको तितेपातीको मोग्जालाई विभिन्न खालका समस्याहरूमा त्यही मोग्जालाई मग्जुभूषण उपचार पद्धतिको प्रयोगबाट उपचार समेत गरिरहेका छन्। यदि कसैले व्यावसायिक रूपमा तितेपाती खेती गर्न चाहेमा निशुल्क बेर्ना उपलब्ध गराउने र उत्पादन भइसकेपछि आफूले खरिद गर्ने समेत उनले बताए। यदि कसैलाई बजार छैन या अविश्वास भएमा आफूले बैंक ग्यारेन्टी वा अग्रिम भुक्तानी समेत दिन सक्ने उनले बताए। तर आफूले गरेको सम्झौता बमोजिम चाहिँ उहाँहरूले उत्पादन गरेर चाहिँ दिनु पर्यो भन्ने बलामीको विश्वासिलो जवाब हामीले पनि प्राप्त गर्यौं। तितेपातीको व्यवसाय खेती गर्न सके वैदेशिक रोजगारको लागि जानु पर्ने बाध्यता नहुने समेत अकुपञ्चरिस्ट बलामीले बताए। कृषि तथा वन विज्ञान विश्वविद्यालय रामपुरले तितेपातीको ह्यान्ड सेनिटाइजर उत्पादन गरेको छ। विश्वविद्यालयको जैविक प्रविधि केन्द्रद्वारा ह्यान्ड सेनिटाइजर उत्पादन गरिएको हो। केन्द्रका निर्देशक डाक्टर ईश्वरी प्रसाद कडिरियाका अनुसार ह्यान्ड सेनिटाइजरमा तितेपातीको तेल 0.12%, इथानल 80%, ग्लिसरिन 1.5%, हाइड्रोजन पेरोक्साइड 0.125% लाई निर्मलीकरण गरिएको पानीसँग मिश्रण गरेर तयार गरिएको छ। सोही विश्वविद्यालयका जीव रसायन शास्त्री उप प्राध्यापक सरोज सापकोटाको प्रत्यक्ष निगरानीमा सेनिटाइजर निर्माण गरिएको समेत कडेरियाले बताए। सापकोटाले नेपालमा पाइने तितेपातीको मोलिक्युलर एन्ड बायोकेमिकल प्रोपर्टिजमा विद्यावारिधि समेत गर्दैछन्। पहिलो चरणमा 180 लिटर तयार गरिएको सेनिटाइजरलाई 200 ml को बोतलमा प्याकिङ गरिएको छ। रसायन शास्त्री सापकोटाले बजारमा रासायनिक पदार्थको अभाव भएको र आफूहरू थप रासायनिक पदार्थ खोजिरहेको भन्दै पर्याप्त हुनासाथ ठूलो परिमाणमा ह्यान्ड सेनिटाइजर उत्पादन गरी निरन्तर रूपमा वितरण गर्ने समेत बताए। बाली भित्राउनु अघि तितेपातीबाट बनेको औषधि छर्केर भण्डारण गर्दा घुन लगायत किराले दुःख नदिने हुनाले किसानका लागि पनि यो निकै उपयोगी छ। तितेपातीको तेलबाट हाड दुखाइ, चिलाउने, उच्च रक्तचाप र ज्वरोको औषधि बनाउन सकिने वनस्पति विज्ञहरूको दाबी छ। अत्तर बनाउन पनि यसको प्रयोग हुन्छ। लुतो निको पार्न र चोट लाग्दा पनि यसको पात मानेर झोल निकाली प्रयोग गरिन्छ। चर्मरोग र सुनिएको ठाउँमा पनि तितेपाती उपयोगी मानिन्छ। युरिक एसिड, एलर्जी, डिप्रेसन, निद्रा सम्बन्धी समस्याका निराकरणका लागि पनि तितेपाती निकै उपयोगी मानिन्छ। कुटेर पानीमा राखी नुहाउनाले कपालको चाया हराउँछ। यसलाई पानीमा उमालेर दुखेको ठोकिएको ठाउँमा सेक्नाले आराम मिल्छ। यसको जराको पाउडर बनाई बिहान मनतातो पानीमा 1-1 चम्चा खाँदा जुका र चूर्ना स्वतः हराउने गरेका छन्। मधुमेहका बिरामीले पनि यस्तो पाउडर राति सुत्ने बेलामा पानीमा घोलेर 1 सातासम्म खाँदा निकै फाइदा पुग्छ। वात पित्त जस्ता रोग नियन्त्रणमा पनि निकै उपयोगी साबित भएको छ तितेपाती। महिनावारी गडबड हुने समस्या समाधानमा पनि यो उत्तम औषधि हो, तर गर्भवतीले भने यसको सेवन गर्नु हुँदैन। तितेपातीको तेल मस्तिष्कको स्वास्थ्यका लागि पनि राम्रो मानिन्छ। कसैलाई नर्भस हुने समस्या छ भने तितेपाती र रोजमेरीको तेल मिलाएर प्रयोग गर्नाले समस्या हराएर जान्छ। तितेपातीको तेलबाट हाड दुखाइको औषधि, चिलाउने रोगको औषधि, उच्च रक्तचाप र ज्वरोको औषधि बनाउने अनेकौं सम्भावना रहेको त्रिभुवन विश्वविद्यालयका वनस्पति अध्येता सञ्जय झाले तेल निकालेर बनाएको ट्याब्लेटबाट खाद्यान्नमा घुनकिरा मार्न प्रयोग भइरहेको बताए। उनका अनुसार बाली भित्राउनु अघि र पछि 4-5 दिनसम्म यस औषधिलाई भाँडोमा राखेर राख्दा किरा भाग्ने गर्छन्।
तितेपातीमा भएको लामो अनुसन्धानपछि परम्परागत औषधिबाट मलेरिया निको पार्न सकिने खोजमा चीनले सफलता प्राप्त गरिसकेको छ, जसका कारण सन् 2015 को फिजियोलोजी अर्थात् औषधितर्फको नोबेल पुरस्कार चीनले प्राप्त गरेको थियो। नेपालमा पनि यदि हामीले सोच्न सक्ने हो भने ठूलो लाभ लिन सक्ने जानकारहरू बताउँछन्। यसको उपयोग जडीबुटीका रूपमा र सौन्दर्य प्रसाधनमा अत्तर निर्माणको लागि प्रयोग गरिन्छ। साधारणतया जहाँ पनि हुर्कन सक्ने वनस्पति कहिलेकाहीँ नेपाली किसानहरू आफ्ना पशुहरूका लागि घाँस या सोत्तरको रूपमा पनि प्रयोग गरिरहेका जानकारहरू बताउँछन्। बाली भित्याउनु अघि र पछि 4-5 दिनसम्म यस औषधिलाई भाँडामा राखेर छाड्दा किरा भाग्ने गर्छन्। यसको प्रयोग पूर्ण रूपमा जैविक हो, त्यसैले यस्ता वस्तुहरूको प्रयोग खाद्यान्न भण्डारणमा राख्दा मानव स्वास्थ्यको लागि पनि न्यायपूर्ण हुन्छ। अहिले नेपालका 80% जडीबुटी भारत निर्यात हुन्छन् भने 10% चीनमा र अन्य देश भियतनाम, पाकिस्तान लगायतमा निर्यात गर्ने गरिएको छ। तितेपातीमा भएको लामो अनुसन्धानपछि परम्परागत औषधिबाट मलेरिया निको पार्न सकिने खोजमा चीनले सफलता पाइसकेको छ, जसका कारण सन् 2015 को फिजियोलोजी अर्थात् औषधितर्फको नोबेल पुरस्कार पनि प्राप्त गरेको थियो। चाइनिज एकाडेमी अफ मेडिकल साइन्सका वैज्ञानिक युजु को नेतृत्वमा अनुसन्धान कर्मीले सन् 1965 देखि अध्ययन गरेको प्रतिफलका रूपमा त्यो खोज सम्पन्न भएको थियो। क्यान्सर रोगको उपचार समेत सम्भव गर्न सक्ने औषधि गोड तितेपातीमा पाइने वनस्पति विज्ञहरू बताउँछन्। यसको खोज र अनुसन्धानमा यति बेला जापान, जर्मनी, भारत, पाकिस्तान पनि सक्रिय रहेका छन्। कतै अत्तर निकालिरहेका छन् भने कतै विभिन्न औषधि उत्पादन भइरहेको छ। केही मात्रामा प्राइभेट सेक्टरबाट तितेपातीको तेल निकाल्ने काम पनि भइरहेको छ। विभिन्न गुणले निपुण तितेपातीको खोज, अनुसन्धान र व्यावसायिकतातर्फ सबैले सोच्नुपर्ने समय आइसकेको छ। विज्ञहरूको सहयोगमा असीम सापकोटाको यो रिपोर्ट। हजुर, हामीले तितेपातीको महत्त्वको विषयमा यहाँहरूलाई जानकारीमूलक रिपोर्ट प्रसारण गरेका थियौँ। यहाँहरूलाई केही मात्रामा जानकारी थियो, केही मात्रामा थिएन पनि होला र चीन लगायतका देशहरूले धेरै महत्त्वपूर्ण हासिल प्राप्त गरिसकेका छन् तितेपातीबाट। त्यसैगरी जापानले पनि महत्त्वपूर्ण प्रयोग गरिराखेको छ, विभिन्न कार्यहरूमा प्रयोग गरिराखेको छ तितेपातीबाट। र नेपालमा पनि प्रयास नभएको होइन, अलिकति ओझेलमा पर्न खोजेको जस्तो पनि लाग्छ। हुन त आज विभिन्न सञ्चार माध्यमहरू, विभिन्न सोसल मिडियाहरूले गर्दा पनि विभिन्न विषयहरूलाई धेरै आम नागरिक सामु पुर्याएको अवस्था हो। यद्यपि थप विश्वसनीयताको लागि पनि हामीले यो विषयलाई उठाउनै पर्छ भनेर पनि हामीले यो विषयलाई उठाउने प्रयास गरेका छौँ। हामीले विश्वसनीय सञ्चार माध्यमको माध्यमबाट हामीले यति बेला यो विषयलाई उठाउनै आवश्यक छ भनेर पनि हामीले यो विषयलाई रोजेका छौँ अनि खोजेका पनि छौँ र यसका जानकार व्यक्तित्वहरूसँग हामी कुराकानी गर्ने प्रयासमा रहेका छौँ। हामीले अगाडि पनि भनेका छौँ, सङ्खुवा सभामा हुन त पहिलादेखि नै तितेपातीलाई हामीले खासै व्यावसायिक रूपमा खेती गरेर आएका थिएनौँ। यो व्यावसायिक रूपमा पनि तितेपाती हुन्छ र अथवा तितेपाती लगाउनुपर्छ र भन्ने खालको अनियोल पनि यहाँहरूलाई हुनसक्छ भनेर पनि आज हामीले यो विषयलाई उठाउने प्रयास गरिराखेका छौँ। र सङ्खुवा सभामा करिब 40-50 रोपनी क्षेत्रफलमा तितेपाती नै खेती गर्दै आउनुभएका किसानलाई कार्यक्रमको सुरुवातमा हामीले जोड्ने प्रयास गरेका छौँ। त्यसैगरी हामीले अगाडि पनि भनेका छौँ, जीव रसायन शास्त्री सरोज सापकोटासँग पनि हामी कुराकानी गर्ने प्रयास गरेका छौँ। कृषि तथा वन विज्ञान विश्वविद्यालयसँग आबद्ध हुनुहुन्छ उहाँ र यसका जानकार व्यक्ति पनि हुनुहुन्छ। यति बेला हामीसँग मिनेश कुमार श्रेष्ठ हुनुहुन्छ, उहाँ चाहिँ सङ्खुवा सभाका किसान हुनुहुन्छ। हामी उहाँलाई स्वागत गर्दछौँ। यहाँलाई स्वागत छ मिनेशजी। नमस्कार सर। यहाँले अगाडि मैले थोरै मात्रै कुराकानी गर्न खोजिराखेको छु यहाँसँग। यहाँले कहिलेदेखि तितेपाती खेती गर्दै हुनुहुन्छ? मैले 1 वर्ष भयो सर। है यहाँलाई सुरुवातमा तितेपाती खेती गर्नको लागि श्रेय चाहिँ कसरी मिलेको थियो? मैले यो युट्युबमा यो बलानी सरको कार्यक्रम हेरेको थिएँ हैन सर। हजुर। अनि त्यो हेरेपछि अनि हामीले धेरै विचार गरेर त्यहाँ त्यो एमासो प्रालीसँग चाहिँ धेरै नै गफ गरेर फोन गरेर अनि हामीले चाहिँ सुरु गरेको। जस्तो अहिले मिनेशजी हामीले केही समय पछाडि एमासो प्रालीका निर्देशकसँग पनि हामी कुराकानी गर्छौँ। यद्यपि अहिले जस्तै उहाँहरूले भनेअनुसार चाहिँ यहाँलाई जुन सुविधा, जुन बिरुवा उहाँहरूले निःशुल्क दिने, त्यसै गरी उत्पादन पछाडि खरिद गर्ने कुरा पनि उहाँले ग्यारेन्टी साथ पनि भन्नुभएको छ। यो चाहिँ उत्पादन भइसकेको अवस्था हो तपाईँको अहिले? मेरो अहिले उत्पादन भइसकेको छ। अहिले मैले 200 किलो चाहिँ मैले सुरुमा मैले उहाँहरूलाई बुझाइसकेको छु होइन, बेचिसकेको छु। अहिले मसँग अहिले 1000 किलो भन्दा माथि नै स्टक छ अहिले लकडाउन अगाडिदेखि होइन। उहाँहरू जस लकडाउनले गर्दा अलिक गाह्रो होला है, लिन आउँछु भनेर चाहिँ उहाँहरूले भन्नुभएको छ है? मलाई भन्नुभएको छ, उहाँ लकडाउन खुल्ने बित्तिकै आउँछु भन्नुभएको छ होइन। अहिले हामीले अहिले कटिङ चाहिँ हामीले दिनको 10 टोको जति, 10 टोको भन्नाले
60-70 किलो जति चाहिँ हामीले काँचो कटिङ गरिरहेका छौँ। हजुर। अनि अब यो खेती विस्तार चाहिँ हामीले 60 रोपनीमा पुरै हामीले लगाइसकेका छौँ सर। मिनेशजी, अब जस्तो यहाँहरूले अहिले यो यही नै जात भनेर उत्पादन गर्नुभएको छ, जस्तो उहाँहरूले चाहिँ यो भुवादार चाहिँ हुनुपर्ने पछाडि चाहिँ अलिकति यो सेतो भुवा चाहिँ हुनुपर्ने तितेपातीको पछाडिको भागमा चाहिँ उहाँहरूले त्यो खालको जातलाई नै यहाँहरूलाई सिफारिस गरेर उत्पादन गर्न लगाउनु भएको थियो? हजुर, उहाँले त्यो सेतो र हाइट चाहिँ 2 फिट भन्दा माथि नजाओस्, अनि त्यो मिल्दाखेरि धुलो नभएर जाओस्, रुवा जस्तो गुजुल्टिएर बसोस् होइन, त्यो भएर त्यो सबै उ भएपछि अनि यो चाहिँ यो जातको चाहिँ खेती गर्नु भनेर उहाँले सिफारिस गर्नुभएको। विनेशजी, अब हामी कुराकानीको अन्तिम खण्डमा छौँ। अब तितेपाती चाहिँ आम्दानीको स्रोत चाहिँ रहेछ है, यो चाहिँ यहाँले अनुभव गरिसक्नु भएको छ है? हजुर, मैले त अहिले 60 रोपनीमा म अब आगामी दिनहरूमा त 20 रोपनी तितेपाती खेती गरौँ, मासिक 1 लाख कमाऊ भनेर मैले बोर्डै राखेर मैले प्रचार प्रसार अभियानको रूपमै मैले काम गरेको छु सर होइन। अनि यो मेरो काम हेरेर मलाई श्रीपादको सरकारले वन कार्यालयबाट चाहिँ 3.5 लाख रुपियाँ अनुदान पनि यसपालि मैले पाएको छु। अनि म एकदम उत्साहित छु र यो खेतीमा कृषकहरूलाई मैले धेरै नै सल्लाह दिइरहेको छु। हुन्छ मिनेशजी, धेरै महत्त्वपूर्ण विषयमा जानकारी गराइदिनु भयो। हामी सुरुवाती खण्डमा विशेष गरी यहाँको यो नयाँ व्यवसायको रूपमा पनि एउटा व्यवस्थित बनाएर लानु भएको छ, मजबुत बनाउँदै पनि हुनुहुन्छ। हामी आभारी छौँ। यहाँलाई अहिले कृतज्ञ ज्ञापन गर्दै बिदा गर्न चाहन्छौँ। नमस्कार। नमस्कार सर। हजुर, हामीले बिदा गरिसकेका छौँ सङ्खुवा सभा खाँदबारीका कृषक मिनेश कुमार श्रेष्ठ। उहाँले तितेपाती खेती गर्दै हुनुहुन्छ। उहाँले भने जस्तै 50-60 रोपनीमा चाहिँ अहिले निरन्तर रूपमा तितेपाती खेती गरौँ, आम्दानी गरौँ भनेर उहाँले बोर्ड नै राखेर अन्यहरूलाई पनि प्रेरित गर्दै पनि आउनु भएको छ। र तितेपातीको पर्यावरणको कुराकानी गर्दा हामीले विषाक्त कुराहरू हावामा, हामीले हिजो अस्तिका श्रृङ्खलामा हामीले कागती, तुलसी लगायतका कुराहरू, हामीले अन्य कुराहरू पनि गरिरहेका थियौँ। यद्यपि हामीले जडीबुटीका कुराहरू गर्दै गर्दा यो तुलसी लगायत तितेपाती लगायतका जडीबुटीहरू चाहिँ जुन ठाउँमा हुन्छ त्यो ठाउँमा चाहिँ यो वायुमण्डलका हावाहरू पनि स्वस्थ हुन्छन्, जसले फिल्टर गरेर चाहिँ विषाक्त हावाहरूलाई चाहिँ जुन फिल्टर गरेर चाहिँ स्वस्थ बनाउने काम पनि गर्छ। यसै क्रममा हामीसँग यसका जानकार व्यक्ति र अहिले भर्खरै मात्रै यो लकडाउन भइसके पछाडि तितेपातीको प्रयोग गरेर सेनिटाइजर बनाएर चाहिँ अन्य व्यक्तिहरूलाई उपलब्ध गराउँदै आउनुभएका सरोज सापकोटा, उहाँ चाहिँ जीव रसायन शास्त्री पनि हुनुहुन्छ, कृषि तथा वन विज्ञान विश्वविद्यालयका उपप्राध्यापक समेत हुनुहुन्छ। हामी उहाँसँग कुराकानी गर्दैछौँ। सरोजजी नमस्कार, यहाँलाई स्वागत छ। हजुर नमस्कार हजुर। सर, अहिले लकडाउनकै बिचमा यहाँहरूले सेनिटाइजर बनाउनु भयो तितेपातीको है? हजुर, यही लकडाउनकै बिचमा चाहिँ हामीले तितेपाती मिश्रित ह्यान्ड सेनिटाइजर बनाएर चाहिँ हामीले किसानहरूलाई चाहिँ बाँड्ने काम गर्यौँ। अब सर लागौँ, तितेपातीको प्रयोग उपभोग चाहिँ हामीले उपयोग चाहिँ केही मात्रामा गरेका छौँ। अब खेतबारीमा मलको रूपमा अथवा अरू काममा हामीले गरेको अवस्थामा यतिले मात्रै पुगेन, अब व्यावसायिक रूप दिनु पर्यो भन्ने खालका कुराहरू आइराखेको छ। यसलाई सही विषय उठाउनको लागि पनि आजको हामीले विषय तितेपातीको चाहिँ साँच्चीकै व्यावसायिक रूपमा चाहिँ अगाडि बढाउन सकिन्छ त भनेर पनि छलफल गरिरहेका छौँ। समग्र रूपमा यहाँले तितेपातीलाई चाहिँ कसरी लिनुहुन्छ सरोज सर? अब यो एक किसिमले भन्दा चाहिँ यो मैले चाहिँ अहिले मेरो विद्यावारिधि पनि तितेपातीमा पक्कै पनि। हजुर हजुर, अनि त्यसको लागि चाहिँ मैले चाहिँ हाम्रो देशमा चाहिँ तितेपाती यति मात्रामा पाइन्छ, यो पहाडी इलाकादेखि तराईदेखि लिएर पहाडी इलाकामा धेरै मात्रामा तितेपातीको बोट पाइन्छ। अब यही चाइना र अरू जापान, कोरियन कन्ट्रीहरूले चाहिँ यो देशहरूले यही तितेपातीबाट चाहिँ कस्तो पनि पत्ता लगायो भने एन्टी मलेरियल ड्रग पनि पत्ता लगायो होइन। अब हाम्रोमा चाहिँ खासै चाहिँ केही पनि यसको चाहिँ अनुसन्धानै अगाडि बढेको छैन। त्यही भएर यदि हामीले यो अनुसन्धान गरेर तितेपातीकै केही चिज चाहिँ पत्ता लगाउन सक्यौँ भने अथवा यसको प्रयोगमा ल्याउन सक्यौँ भने यसरी त्यत्तिकै नासिएर गएको तितेपातीबाटै पनि त सामान्य किसानहरूले चाहिँ आम्दानी गर्न सक्ने भयो भन्ने तरिकाले चाहिँ हामी यो बढाउनलाई नै यसमा चाहिँ अलिकति रिसर्चमा फोकस गरिएको हो। अब जस्तो यो सेनिटाइजरको अहिले बनाउन सकिने आधार चाहिँ रहेछ सर है? यो पनि जस्तो खपत म्याक्सिमम भइराखेको छ र यसलाई पनि बनाउन सकिने रहेछ, एउटा पाटोबाट यो पनि बन्ने रहेछ भन्ने खालको सन्देश पनि अहिले यहाँहरूले दिनुभयो है? हजुर, अब यो अरू हामीले चाहिँ यो सन्देश चाहिँ मेन के दिन खोजेको भने कस्तो भने अहिले चाहिँ WHO ले यही हाम्रो यो कोभिड क्राइसिसको बेलामा ह्यान्ड सेनिटाइजर बनाउने बेलामा चाहिँ इथेनोल अनि ग्लिसरोल र हाम्रो हाइड्रोजन पेरोक्साइड मिश्रित चाहिँ बनाएर चाहिँ अगाडि बढ्नु यति चाहिँ हुनैपर्छ भन्ने एउटा मापदण्ड पनि तोकिदिएको थियो। त्यसमा चाहिँ हामीले के गर्यौँ भने
त्यतिले त काम गर्यो। अब यसमा तितेपातीको तेल पनि मिसाएर अगाडि लैजाने हो भने हामीले कस्तो चाहिँ फिल गर्यौँ, हाम्रो ल्याबमा पनि हामी एन्टिब्याक्टेरियल टेस्टहरू चाहिँ डिफ्रेन्ट यो ब्याक्टेरियाहरूमा चाहिँ हामीले टेस्ट गऱ्यौँ, ब्याक्टेरियाहरूलाई मारेको भेटायौँ। अनि अरू बाहिरको रिसर्च पेपरहरूले पनि त्यस्तो भनेको भएर यसमा चाहिँ यो हात सुन्निने एन्टी इन्फ्लामेटरी भन्छ कि यसमा यो सुन्निन रोक्ने चाहिँ कम्पाउन्ड हुन्छ होइन, फ्लाभिनोइड्सहरू हुन्छ। यसलाई चाहिँ कार्डियोफाइलिन पनि भनिन्छ। यस्तो खालको चाहिँ कम्पाउन्डहरू धेरै मात्रामा भेटिएको भएर अब यो कस्तो भयो भने व्यावसायिक रूपमा जाँदा पनि हामीलाई फाइदा के हुन्छ भने सबैको हातमा भाइरस छ, कोभिड-19 छ भन्ने छैन होइन। जेनरल हामी किसानहरूले चाहिँ कोदालो खान्छौँ, यताबाट उता लान्छौँ, हातमा अलिअलि पहिल्यै घाउ भइरहेको हुन्छ, त्यसमा लगेर तपाईँले इथेनोल राख्न साथ चर्याउने रहेछ। हामीले किसानसँग गएर बुझ्यौँ, बुझ्दाखेरि ह्यान्ड सेनिटाइजर त मैले लगाउँदिनँ सर भन्नुभयो। किन भनेर सोधेको, पहिले चाहिँ मेरो घाउ हेर्नु त हातमा चाहिँ काटिएछ, कोदालो समातेछु, यो फोरा उठ्यो भन्छ नि, कोदालो समाउँदा अलि यो रुखो हुँदाखेरि चाहिँ यो ह्यान्ड सेनिटाइजर लगाएर चराएर हैरान भयो, झन् पोल्न थाल्यो सर मलाई त यो अझै यसको चाहिँ यो लगाउने बेलामा चाहिँ एलर्जी पनि हुन थाल्यो अरू मार्केटमा पाएको भन्न थाले पछाडि ए त्यो कम गर्ने चिज चाहिँ हामीसँग छ नि त तितेपातीको तेल भनेर यो लगेर हामी त्यही किसानलाई दिँदा पनि उहाँले के भन्नु भने यसबाट अलिकति कम चर्याउँदो रहेछ है भन्ने यस्तो खालको कुराहरू पनि आयो। त्यो त मलाई मन पर्यो भन्ने खालको कुरा आयो। अब यसमा चाहिँ खास विशेष गरेर चाहिँ ब्याक्टेरिया इन्फेक्सनलाई पनि रोक्छ यसले होइन, हातमा भएको अरू घाउलाई सन्चो बनाउने, ब्याक्टेरियालाई मार्ने। त्यो बाहेक कस्तो हुन्छ नि जुकाको अब खेतमा काम गर्दा त्यही माटोबाट खाइयो भने जुकाको त्यो जुकालाई पनि मार्न सक्ने योसँग क्यापेसिटी छ होइन। अब यो एउटा कोर्नोटस भन्ने एउटा हुन्छ, अब यो जुकालाई मार्ने चिजलाई पनि खाने भयो। यो बाहेक चाहिँ घाउ सन्चो बनाउन कस्तो हुन्छ भने इथेनोल चाहिँ मात्रै यो प्रयोग गर्दा जुन बजारमा अहिले आइरहेको छ सेनिटाइजर त्यो प्रयोग गर्दा चाहिँ कस्तो भयो भने हात चाहिँ अलिकति सुक्खा हुने होइन। अब यो अल्कोहल भने रक्सी मिश्रितवाला त अब हात सुक्खा हुने, छुइँदै जाने, झन् चाहिँ एकदम गरम भएर झन् घाउ लाग्ने डर देखियो। त्यो कारणले त्यसलाई पनि कम गराउन हामी चाहिँ तेल तितेपातीको तेलै मिश्रित गरिदिएपछि त्यो हातमा पनि सुक्खापनलाई चाहिँ कम गराइदियो होइन। अब यो अल्कोहल त कस्तो हो भने हामीले खाने रक्सी भनेको त वाटर रिमुभ गर्ने भन्छ डिहाइड्रेसन गराउने चिज भयो, हातको पानी कम बनाइदिने भयो। त्यसलाई चाहिँ जोगाउनु पर्छ है, किसानलाई झन् गाह्रो भयो भन्ने हामी लिएर अहिले किसानलाई नै टार्गेट गरेर हामीले बनाएको हो र हामीले यो चाहिँ व्यवसाय भन्दा पनि फ्रीमा बाँड्यौँ, सबैलाई निःशुल्क चाहिँ उपलब्ध गराएको हो जसले चाहिँ किन्न सक्नु। सर यसै बिचमा एउटा प्रश्न आएको छ यहाँलाई सामाजिक सञ्जालबाट, मैले यति बेला ठ्याक्कै यहाँलाई नै इङ्गित गरेको हुनाले पनि यहाँलाई रोकेँ। कृषि तथा वन विज्ञान विश्वविद्यालयले गरेको नमुनाको कामलाई सरोसर लगायत टिमलाई विशेष धन्यवाद भन्न चाहन्छु भनेर भन्नुभएको छ उहाँले। यो सेनिटाइजर बनाउन सफल हुनुभएकोमा हामी बधाई पनि दिन चाहन्छौँ। सरोसर लगायत विशेष टिमलाई धन्यवाद पनि छ भन्नुभएको छ। अब तितेपाती के हो र यसको तितेपातीको व्यावसायिक खेती गर्न किसानहरूलाई के भन्नुहुन्छ, यसका बारेमा फाइदा र अबको सम्भावना के कस्तो छ बताइदिनुहोस् भनेर एकजना मित्रले कमेन्टमा लेख्नु भएको छ। जिज्ञासा यहाँप्रति नै इङ्गित गरेर यो प्रश्नलाई पनि सँगै उत्तरतिर लागौँ न सर, यसलाई पनि सँगसँगै राखेर चाहिँ। सर अब उहाँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। अब भयो के भने अब यति धेरै तितेपाती भएपछि अब व्यावसायिकरणमा चाहिँ कस्तो भन्छ व्यावसायिक रूपले पनि एक दुई ठाउँमा चाहिँ हुम्लामा एकचोटि डोटीमा पनि आएको थियो, तर के भने यसमा चाहिँ लागेर गर्नु भएन होइन। अब कति ठाउँमा देखियो अनुदानको लागि मात्रै काम गर्ने चिजहरू पनि देखियो, यस्तो नहोस्। तर यो व्यावसायिक रूपमा हामीले चाहिँ यो कृषि मन्त्रालयमा प्रादेशिक कृषि मन्त्रालयमा सङ्घीय दुईटैमा हामी चाहिँ गएको पनि छौँ, त्यहाँ गएर भनेको पनि छौँ यो डाँडापाखामा चाहिँ खाली ठाउँ छ भने तितेपाती लगाइदिनुहोस्, केही गर्न नपाउने ठाउँमा तितेपाती मात्रै लगाइदिनुहोस्, हामी किन्छौँ। यसको तेलको पनि मार्केटमा 1 लिटरको चाहिँ 10,000 रुपियाँसम्म चाहिँ बाहिर मार्केटमा पनि सजिलै किन्छन्। अब यहाँ चाहिँ एक्चुअली यो एक डोजमा चाहिँ हामी जाँदा म तपाईँलाई तितेपातीको तेल दिन्छु, मलाई कति सहयोग गर्नुहुन्छ भन्दा उहाँहरूले हामीलाई लार्ज क्वान्टिटीमा दिनुहोस्, धेरै हामीलाई लिटरको लिटर एक हप्तामा दिनुभयो भने हामी चाहिँ सधैँ तपाईँसँग लिन्छौँ भनेर यसको बाहिर ग्लोबल मार्केटमा पनि एकदम धेरै चाहिँ के छ भने छ है, सम्भावना एकदम धेरै बोकेको छ। तर अब यसलाई व्यवसायीकरण गर्न सकियो र यो बाहेक हामी के गर्न सक्छौँ होइन, तेल नै बिक्री हुँदैन भने तेल उत्पादन गरेर तेलबाट चाहिँ साबुन बनाउने काम गरौँ, साबुनमा राखौँ, हामीले लगाउने तेलहरूमा राखौँ, लोसनमा राखौँ, हरेक चिजमा राख्दाखेरि चाहिँ यसको धेरै चाहिँ फाइदा देखिएको छ होइन। अब यो स्किनसँगको चाहिँ यो रोगमा छालाको रोगमा पनि एकदम काम लाग्छ, किनभने अब परम्परागत रूपमा त हामीले लुतो फाल्न प्रयोग गर्दै आएको थियौँ, स्नुरे पोल्यो भने लगाउँछौँ भनेकै थियौँ। र यसलाई चाहिँ अलिकति व्यवसाय गर्यो भने अवश्य पनि सफल भइन्छ जस्तो चाहिँ मलाई लाग्छ। र अब त्यो
योजनामा चाहिँ हामी चाहिँ अगाडि पनि बढिरहेको छौँ। जस्तो एउटा अवेरनेस जस्तो यसरी बजार हुने रहेछ तितेपातीको जुन तेलको चाहिँ बजार बारीमा छ अथवा चाहिँ बजारको समस्या छैन भनेर यहाँहरूले पनि भनिसके पछाडि भोलिका दिनहरूमा किसानहरूले अलिकति व्यावसायिक रूपमा उत्पादन गर्न थाल्नु भयो र सुरुवात गर्नुभयो भने चाहिँ यहाँहरू पनि यसमा सामेल भएर चाहिँ सहयोग गर्न तयार हुनुहुन्छ नि सर है? हामी एकदम त्यस्तै किसानहरूको ग्रुपसँग नै हामी सँगै गर्छौँ भनेर नै हामी 1-2वटा खोजीमा पनि छौँ र अवश्य कसैले सुरु गर्नुभयो भने हामी त्यहाँ आएर टेक्निकल सपोर्ट होइन जे चाहिन्छ सहयोगहरू सल्लाह सुझाव र हामी पनि उहाँहरूसँगै सँगसँगै हातुमाले गरेर अगाडि बढ्न पनि हामी चाहिँ तत्पर नै छौँ सर। हुन्छ सर निकै महत्त्वपूर्ण विषयमा जानकारी गराइदिनु भयो, हामी धेरै आभारी छौँ। यहाँलाई कृतज्ञ ज्ञापन गर्दै बिदा गर्न चाहन्छौँ। नमस्कार। धन्यवाद तपाईँहरू सम्पूर्ण टिम। हजुर हामीले सरलाई बिदा गरिसकेका छौँ। हामीसँग सरोज सापकोटा हुनुहुन्थ्यो, जीव रसायन शास्त्री हुनुहुन्थ्यो, त्यसै गरी कृषि तथा वन विज्ञान विश्वविद्यालय रामपुर चितवनका उपप्राध्यापक समेत हुनुहुन्थ्यो। हामी उहाँसँग छलफल गर्दैथ्यौँ नेपालमा साँच्चैकै तितेपातीको खेतीको प्रबन्धन आवश्यक हो त, अर्थात् यसका फाइदाहरू आम्दानीको एउटा स्रोत चाहिँ बन्न सक्ला कि नसक्ला भन्ने खालको विषयमा हामी छलफल गरेका थियौँ। कुराकानीमा जोडिदिनु भएकोमा उहाँलाई विशेष आभार प्रकट गर्न चाहन्छौँ र उहाँले भने जस्तै एउटा सामूहिकतामा धेरै उत्पादन भए पनि हामी आफै खरिद गरेर विभिन्न खालका बायो प्रोडक्टहरू बनाउन सकिन्छ, स्किनको लागि विभिन्न साबुन लगायतका कुराहरू बनाउन सकिन्छ भन्ने कुरामा पनि उहाँले जानकारी गराइसक्नु भएको छ भने र अन्तर्राष्ट्रिय बजारसम्म पनि हामी जान सक्छौँ भन्ने खालको सन्दर्भ जोड्नु भएको थियो। अब अलिकति फरक पाटोबाट हामीले नेपालमा पहिलो पटक मोग्जा जुन तितेपातीको मोग्जा बनाएर चाहिँ जापानमा निर्यात गर्नुभएका ईश्वरराज बलामीसँग हामी केही समय पछाडि कुराकानी गर्छौँ। लोभ लाग्दो जागिर जापानमा छोडेर चाहिँ स्वदेशमै केही गर्नुपर्छ, नेपालमै केही गर्नुपर्छ भनेर नेपालमा उत्पादन भएको तितेपातीलाई मोग्जा बनाएर जुन जापानमा समेत निर्यात गर्दै आउनुभएका ईश्वरराज बलामीसँग, त्यसै गरी हामीले उहाँभन्दा पछाडि चाहिँ डाक्टर ईश्वरी प्रसाद कडेरियासँग पनि हामी पक्कै पनि कुराकानी गर्छौँ। तर कार्यक्रममा पालो भएको छ, छोटो विश्रामभन्दा पछाडि खण्डमा पुनः आउँछौँ। हामीसँगै रहनुहोला। हिमाल पहाड तराई सन्देश हजुरहरूलाई अरे कम खर्च थोर लागतमा उत्पादन बढाउनलाई पोषण तत्त्व भएको प्राङ्गारिक मल लौ आयो के आयो किएलाई पोखै छुवला कथिएलाई किसन बायो ब्याक्टेरियल अर्ग्यानिक फर्टिलाइजर वैज्ञानिक प्रविधिद्वारा तयार पारिएको किसान बायो ब्याक्टेरिया तथा बायो ब्याक्टेरियल अर्ग्यानिक फर्टिलाइजर प्रयोग गरी उत्पादन बढाऊ। पशुपालन व्यवसायलाई नाफामुखी र त्यसबाट प्राप्त गर्ने उत्पादन समेत गुणस्तरीय बनाउनको लागि पर्याप्त पौष्टिक आहारको आवश्यक पर्छ। सो आहार प्राप्त गर्न पौष्टिकताले निपुण घाँसहरू उपलब्ध हुनै पर्छ। लामो समयदेखि कोसे घाँस, अकोसे घाँस र विभिन्न पौष्टिकताले निपुण घाँसहरूको अनुसन्धान गरी पशुपालक किसानहरूलाई घाँसका बिउहरू बिक्री वितरण गर्दै आएको डोडस पशु विकास तथा घाँस स्रोत केन्द्र कैलाकोट नगरपालिका 11 मुकुन्दपुर नवलपुर यहाँहरूको लागि बलियो आधार बन्न सक्छ। यस घाँस स्रोत केन्द्रमा उपलब्ध कोसे घाँसका जातहरू वेन केसिया, स्टाइलो पाल्पाकोक, स्टाइलो हामाटा, स्टाइलो निना, जोइन्ट भेज ग्लेन, जोइन्ट भेज ली, कुर्जु हाइब्रिड, भल्भेट बिन विकासे, डेस्मोडियम सिल्भर लिफ, डेस्मोडियम ग्रीन लिफ, सिराट्रो विकासे, लुर्सन L91, लुर्सन सर्दी 7, लुर्सन बलगढ 505, बदामी माथि जाने, बदामी लत्रिने आदि। यस घाँस स्रोत केन्द्रमा उपलब्ध अकोसे घाँसका जातहरू सुपर नेपियर पाङचुङ 1, नेपियर ढुस, नेपियर CO3, नेपियर CO4, नेपियर मोट, नेपियर थिन, नेपियर रेड, सोरगम PC23, मोलियाटो 1, मोलियाटो 2, पासपालम हाइब्रिड, सुम्बा सेटेरिया हाइब्रिड, नन्दी सेटेरिया लोकल, सिग्नल 1, पारा 1, मोलासिस 1, ग्वाटेमाला 1, फलासिस 1, गिनी लोकल, गिनी तान्जानिया, गिनी खरेल, गिनी न्युजिल्यान्ड, गिनी माकुनी, कम्फ्री 1 आदि। अन्य जातहरू राईखन्यु, मेन्दाला, इपिलिपिन, ताकी, भटमासे, डेस्मोडियम, कोइरालो, इन्दु, सोनहेम्स, निमारो, फोडर ट्री आदि। विभिन्न जातका पोसिला घाँसका बिउ तथा बिरुवाहरू पाउनुको साथै घाँस खेतीका लागि आवश्यक परामर्श समेत उपलब्ध छ।
गोरस पशु विकास तथा घाँस स्रोत केन्द्र, गैंडाकोट नगरपालिका 11, मुकुन्दपुर नवलपुर। सम्पर्क नम्बर 9849 84 99 90, 9849 84 99 90, 9866 37 77 19, 9866 37 77 19। हजुर, कार्यक्रममा पुनः स्वागत छ। हामी कार्यक्रम हेलो किसानमा रहेका छौँ। कर्सी टेलिभिजनको राष्ट्रिय च्यानल मार्फत हामी लाइभमा एकैसाथ देशैभरि प्रसारित भइरहेका छौँ भने हाम्रो अफिसियल फेसबुक पेज कर्सी टिभी एचडीबाट पनि हामी एकैसाथ लाइभमा यहाँहरूमाझ प्रसारित भइरहेका छौँ। हामी दोस्रो खण्डमा आइसकेका छौँ। आज हामीले नेपालमा सम्भावनाको रूपमा हामीले खोज्दैछौँ जुन तितेपातीको सन्दर्भ हामीले आज जोडिरहेका छौँ। हामीले रिपोर्टमा धेरै भनेका थियौँ जुन तितेपातीको प्रयोग र अनुसन्धानको पाटोबाट चीन, भारत, पाकिस्तान, त्यसै गरी जापान लगायतका विभिन्न देशहरू निकै अगाडि पनि रहेका छन् र हामीले अनुसन्धानको पाटोबाट र यसको खोजी गर्नुपर्छ, यसको महत्त्व र विशेषतालाई बुझेर पनि हामीले धेरै प्रयोग गर्न सकिन्छ, उपभोग गर्न सकिन्छ, उपयोग गर्न सकिन्छ धेरै कार्यमा भनेर पनि हामीले तितेपातीको चर्चा आजको कार्यक्रममा गरिराखेका छौँ। र हामीले रिपोर्टमा धेरै कुराहरू भनेका पनि थियौँ। त्यसै गरी हामीले रिपोर्ट सँगसँगै एकजना किसान जसले तितेपातीको खेती गर्दै लामो समयदेखि भन्दा पनि अहिले पछिल्लो समयमा तितेपातीलाई व्यवस्थित भन्दै व्यावसायिक रूपमा फार्म गर्दै आउनुभएका किसान मिनेश कुमार श्रेष्ठसँग हामी कुराकानी गरेका थियौँ भने त्योभन्दा पछाडि जीव रसायनशास्त्री तथा कृषि तथा वन विज्ञान विश्वविद्यालयका उपप्राध्यापक सरोज सापकोटासँग पनि हामी कुराकानी गरेका थियौँ। अबको पालोमा चाहिँ हामीले अगाडि पनि भनेका छौँ एमासो प्रणालीका निर्देशक ईश्वरराज बलामी हुनुहुन्छ। हामी उहाँलाई स्वागत गर्दैछौँ। सर नमस्कार, यहाँलाई स्वागत छ। हेलो बलामी सर, नमस्कार, यहाँलाई स्वागत छ। नमस्कार, धन्यवाद हजुर। सर, आज हामीले तितेपातीको चर्चा गरिराखेका छौँ र विशेष गरी तितेपातीको महत्त्वको कुरा पनि बताइराखेका छौँ। जस्तो यहाँले कति वर्षदेखि सर अहिले यो मोग्जा बनाउने काम गर्नुभएको चाहिँ? विगत 12-13 वर्षदेखि गरिरहेको छु। धेरै पुरानो कम्पनीको रूपमा पनि परिचित गराउनु भएको छ यहाँले है? अब परिचित भन्दा पनि मैले जुन हिसाबले पहिलाको 12-15 वर्ष अगाडि जुन हिसाबले गरेको छु त्यसलाई चाहिँ कन्टिन्यू दिइरहेको। अब बलामी सर, जस्तो हामीले अगाडि रिपोर्टमा पनि भनेका थियौँ जापानको लोभ लाग्दो जागिर छोडेर चाहिँ स्वदेशमै केही गर्नुपर्छ भन्ने खालको चाहना बोकेर यहाँले नेपालमा आउनुभयो, जसले हुन त नेपालमै हुनुहुन्थ्यो र नेपालमै फेरि फर्किनुभयो, अवसर छोडेर पनि फर्किनुभयो र तितेपातीको प्रबन्धनमा लाग्नुभयो सर है? हजुर, तितेपाती प्रबन्धन सँगसँगै अकुपल्चरको विस्तारको लागि पनि लागेको छु। हजुर, एउटा पेसाको हिसाबले यहाँ स्वास्थ्य कर्मी पनि हुनुहुन्छ, अकुपन्चरिस्ट पनि हुनुहुन्छ। सँगसँगै अब यो मोग्जा बनाउने काम र निर्यात गर्ने काम हामीले अगाडि पनि भनेका थियौँ। यो तितेपातीबाट बन्ने मोग्जा र अहिले तितेपातीको प्रयोग चाहिँ यतातिर औषधि उपचारको रूपमा पनि हुने रहेछ भन्ने खालको सन्देश हामीले दिँदै गर्दा चाहिँ यो मोग्जुभूषण पद्धति के हो र मोग्जा चाहिँ कसरी बन्छ र यहाँहरूले कसरी ग्यारेन्टी साथ चाहिँ देशैभरि रहेका किसानहरूको तितेपाती छ भने सङ्कलन गरेर चाहिँ यहाँले जुन बिक्रीको चाहिँ जिम्मा लिने काम पनि यहाँले गर्नुभएको छ। यो समग्र रूपमा अहिले मैले सोधेका प्रश्नहरूलाई बुझिने गरेर बताइदिनुहोस् सर, आम किसानले बुझ्ने गरेर। पक्कै पनि असिमजी राम्रो प्रश्न हो यो। अनि वास्तवमा चाहिँ तितेपाती भनेको विभिन्न खालको तितेपाती मध्येमा मैले बारम्बार भन्ने गरेको छु, पातको पछाडि सेतो भुवा भएको तितेपातीको जुन पछाडिको भुवा हो त्यो भुवा नै तितेपातीको मुग्जाको मुख्य स्रोत हो। त्यो विभिन्न प्रशोधन गरेर पातको पछाडिको त्यो सेतो भागलाई हामी लिन्छौँ र कपास जस्तो भुवा हुन्छ, त्यो भुवा नै मुग्जा हो। त्यो मुग्जाले हाम्रो मानव शरीरमा भएका विभिन्न किसिमका पोइन्टहरूमा पोइन्टहरूमा सेकेर अथवा हिट गरेर गर्ने विधिलाई मोग्जुभेसन भनिन्छ। त्यो मोग्जुभेसन विधिमा विश्वमा भएका अकुपञ्चर विज्ञानमा अकुपञ्चर क्लिनिकहरूमा मुग्जाद्वारा गरिन्छ। जुन नेपालमा भएको तितेपातीको जुन पातको पछाडिको जुन भुवा छ त्यसलाई विभिन्न माध्यमबाट विभिन्न प्रशोधन गरेर हामी निकाल्छौँ। अहिलेको अवस्था भन्नु छ भने म आफै स्वयं यो यामासो प्रणाली संस्थाबाट तितेपाती सङ्कलन गर्ने, तितेपातीको खेती गर्ने र विकास गरेर त्यसमा बाहेकका कुराहरूमा पनि हामीले यो विदेश निर्यात गर्ने काम गरिरहेका छौँ। जस्तो किसानलाई एउटा कन्फ्युजन पनि छ यति बेला, यहाँले भनि पनि राख्नु भएको छ तितेपाती सबै ठाउँमा पाइन्छ, हामीले अगाडि रिपोर्टमा पनि भनेका छौँ। अब बजारको ग्यारेन्टी छ, जति भए पनि जुनसुकै जिल्लामा भए पनि हामी त्यही नै लिन आउन तयार छौँ भनेर पनि यहाँले ग्यारेन्टी साथ भन्नुभएको छ, जसको विश्वासको लागि ब्याङ्क ग्यारेन्टी अथवा चाहिँ अग्रिम भुक्तानी पनि हामी गर्न तयार छौँ भनेर पनि यहाँले भनिराख्नु भएको छ। यो कसरी सम्भव गराउनु भएको छ र आम किसानले यही नै खोजेका छन्? जस्तो व्यावसायिक रूपमा खेती गर्न दुःख छैन, भोलिका दिनको बजारको चाहिँ सुनिश्चित भयो भने
किसानहरू त एकदमै माहौल बनाएर चाहिँ तितेपाती खेतीमा लाग्न सक्ने अवस्था त रहन्छ नि यहाँले भनिसके पछाडि चाहिँ। पक्कै पनि असिमजी मैले बारम्बार भन्ने गरेको छु तितेपातीको विकासको लागि तितेपातीको सङ्ग्रहलाई हामीले किसानले चाहेको किसिमको हामी विश्वस्त गराउन चाहन्छौँ। कस्तो समयमा हामीले गरिरहेको जुन एग्रिमेन्टमा चाहिँ स्थानीय सरकारसँग मिलेर हामी एग्रिमेन्ट गर्छौँ। स्थानीय सरकारसँग साथी राखेर विभिन्न कृषकहरूसँग हामीसँग किन्ने भनेको हामी ग्यारेन्टी गर्छौँ र कृषकले पनि दिन चाहेको बेच्न चाहेको जति पनि हुन्छ तितेपाती हामी किन्छौँ। यदि कृषकले त्योभन्दा बाहेकको कुरामा हामीले पछिल्लो अवस्थामा ब्याङ्क ग्यारेन्टी पनि कुरा गरेका थियौँ। ब्याङ्क ग्यारेन्टी दिँदाखेरि कृषकहरूले पनि त्यस अनुसारको ग्यारेन्टी दुई पक्षबाट हुनुपर्ने भएकोले हामी तयार छौँ। र अझ पनि हुन्छ नि अहिलेको अवस्थामा पछिल्लो अवस्थामा स्थानीय सरकार गणतन्त्र आइसकेपछि स्थानीय सरकारसँग मिलेर हामीले यदि सम्झौता गर्ने हो भने त्यो जस्तो ठुलो सम्झौता केही पनि हुँदैन। अनि कृषकहरूलाई पनि के बुझ्नु पऱ्यो भने हामीले तपाईँहरूको सामान हामी किन्छौँ, यसको लागि हामी तयार छौँ। बारम्बार भन्ने गरेको छु किसानहरू यहाँ नेपाल काठमाडौँ आउनु पर्दैन, म नै तपाईँको गाउँमा आउँछु। यदि टाढा छ भने तपाईँले कम्तीमा पनि एक गाडी बनाउनु पर्यो मलाई। तपाईँको गाडी घरमा आएर म तपाईँ नगद भुक्तान गरेर मात्रै तपाईँ सामान किन्छु। मैले बारम्बार भन्ने गरेको छु पक्कै पनि कृषकहरूलाई हामी विश्वास गराउँछौँ। त्यसको लागि हामीले के गर्नुपर्छ किसान आफैले पनि जागरुक रूपमा आएर यो तितेपाती खेतीको विस्तारको लागि व्यवसाय खेती गर्नुपर्ने हुन्छ। जस्तो कि बोलामी सर यहाँहरूले भन्नुभएको जात चाहिँ सबैतिर उपलब्ध पर्याप्त छ कि छैन यो पनि बताइदिनुहोस् न यति बेला। ठिक राम्रो यो पनि राम्रै प्रश्न गर्नुभयो। सबै ठाउँमा नपाइने होइन, सबै ठाउँमा पाइएका छन् र पाइएको मात्रामा छ कि छैन भन्ने कुरा मुख्य स्रोत रूपमा भयो। हामीले किसानहरूले चाहिँ पछिल्लो अवस्थामा चाहिँ के यो खेतबारीमा उम्रेको तितेपातीलाई चाहिँ उखालेर फ्याल्ने चलन थियो। त्यसको हुनाले त्यो कुनै पनि तितेपाती त्यस्तो लार्ज स्केलमा नेपालमा छैन र भएको ठाउँमा चाहिँ जङ्गली हिसाबमा डाँडा सिङ्गी उम्रिएको छ। त्यसको हुनाले अब अहिले पनि हामीले काठमाडौँ मात्र पनि 15 टन तितेपाती जम्मा गरेका छौँ काठ भ्यालीभित्रमा। भनेपछि नेपाल अन्तर्राष्ट्रियमा 6 टन पक्कै पनि हुन्छ, नभएको होइन कि। त्यसको हुनाले हामी त्यो व्यवसाय खेती गऱ्यो भने पक्कै पनि अझ बढी मात्रामा चाहिँ आर्थिक सामाजिक हिसाबले चाहिँ अझ फाइदा लिन सकिन्छ। बोलामी सर जस्तो अहिले जापानमा यहाँले निर्यात गर्नुभएको छ, केही मात्रामा यहाँले दिव्य सञ्जीवनी अस्पताल भनेर यहाँले सीतापाइलेमा सुरुवात गर्नुभएको छ, लामो समयदेखि त्यहाँ पनि प्रयोग चाहिँ गर्नुभएको छ। यहाँले हामीले अगाडि रिपोर्टमा पनि भनेका थियौँ। अब जस्तो धेरै किसानहरूले व्यावसायिक रूपमा खेती गर्नुभयो भने यहाँहरूले बजारको ग्यारेन्टी भोलिका दिनहरूमा उत्पादनको भोल्युम बढ्दा पनि लिन सक्ने आधार चाहिँ हुन्छ, आधार छ? पक्कै पनि हामीले बारम्बार भनिरहेका छौँ कुनै पनि किसानले यदि त्यो लार्ज स्केलमा ठुलो भोल्युममा गर्नुहुन्छ भने कृपया हामीसँग सम्झौता गरेर मात्रै गरिदिनु होला। तपाईँले दिने भनेको भोल्युम र हामीले लिने भनेको भोल्युमसँग मिलमेल खानुपर्ने हुन्छ। भोलि मैले पनि विदेशी मार्केट हेर्नुपर्ने भएको हुनाले तपाईँले भन्नुभएको ठुलो भोल्युम कति हो त, 1 टन हो कि 10 टन हो कि 100 टन हो, त्यसको आधारमा कुनै पनि किसानले यदि व्यवसाय खेती गर्नुहुन्छ भने कृपया सबैजनालाई भन्छु मैले कृपया सम्झौता गरेर मात्रै काम गर्नु होला। किनभनेदेखि हामीले भोलिको दिनमा मार्केट खोज्नुपर्ने हुन्छ। तपाईँको भोल्युम धेरै भने कति हो, तपाईँको धेरै मेरा थोरै हुनसक्छ, मेरो थोरै भने तपाईँको धेरै हुनसक्छ। यसको लागि चाहिँ कृषक र हामी बसेर चाहिँ यदि विभिन्न आधारमा तय गरेर हामी तपाईँको सामान किन्ने चाहिँ हामी सम्झौता गर्छौँ। त्यसको आधारमा अगाडि बढ्नुपर्छ। बोलामी सरलाई एउटा प्रश्न पनि आएको छ, एकजना मित्रले लेख्नु भएको छ, निकै राम्रो काम गर्नुभएको रहेछ, यहाँहरूलाई भेट्नको लागि सम्पर्क नम्बर दिनुहोला भन्नुभएको छ। सम्पर्क नम्बर यहाँले पक्कै पनि दिनुहोला। र विशेष गरी कतिमा चाहिँ खरिद गर्नुहुन्छ भनेर जिज्ञासा राख्नु भएको छ। यो निकै महत्त्वपूर्ण प्रश्न पनि हो, कतिमा चाहिँ लिनुहुन्छ खरिद गर्नुहुन्छ भनेर पनि लेख्नु भएको छ एकजना मित्रले। मैले पनि बारम्बार भनिरहेका छौँ नेपाल अधिराज्यभरि जुनसुकै ठाउँमा गाडी जाने ठाउँमा चाहिँ केजीको 50 रुपियाँ सुकेको तितेपाती केजीको 50 रुपियाँमा हामीले खरिद गरिरहेका छौँ र ढुवानी हामी आफै गर्छौँ। किसानको घर दैलोमा जहाँ गाडी जान्छ त्यो एरियासम्मलाई हामीले केजीको 50 रुपियाँ दिएका छौँ। हामीले 50 रुपियाँ केजीले यहाँहरूले दिँदै गर्दा कतिको फाइदा हुन्छ बोलामी सर किसानहरूलाई चाहिँ? पक्कै पनि यो पनि एउटा सान्दर्भिक प्रश्न हो। यदि तपाईँले त्यसै उम्रेको वाइल्ड प्लान्ट कलेक्सन गर्नुहुन्छ भने जति पैसा आए पनि किसानलाई एक किसिमको बिना फाइदै हो, पैसा आयो होइन। यसमा चाहिँ नाफा घाटा भन्दा पनि कति पैसा उहाँलाई पुगेको कुरा आउँछ। अब अर्को कुरा आउँछ यदि व्यवसाय खेती गरिसकेपछि कति रोपनी जग्गामा कति बिघा जग्गामा कति केजी उत्पादन हुन्छ भन्ने कुरा महत्त्वपूर्ण कुरा हो। अहिलेको अवस्थामा मैले काठमाडौँको अहिले अनुभवमा 1 रोपनी जग्गामा वार्षिक रूपमा 1000 केजी सुकेको तितेपाती सङ्कलन हुन्छ। 1000 केजी भन्नाले 50 रुपियाँ गरेर 50,000 रुपियाँ चाहिँ हुन्छ भन्ने मेरो हाम्रो चाहिँ यो साधारण एक रोपनीमा चाहिँ बोलामी सर
एक रोपनीमा 1000 किलो हजुर। ए 50,000 चाहिँ आम्दानी भयो भने जस्तो यसमा खर्च चाहिँ कति हुन सक्छ उहाँहरूको? खर्च त उहाँले सुरुमा त अलिकति खन्जुत गरेर रोप्नु पर्ला अनि अरू पछिदेखि त साधारण केयरिङ गरेर मजल गर्ने हो भने भइहाल्छ नि। यो एक पल्ट रोपिसकेपछि पछि रोप्नु पर्दैन, यो आफै आइरहने हो, जराबाट आफै आइहाल्छ। प्रत्येक मजल कुह्यो भने प्रत्येक 2 महिनामा यो पालिदिन सकिन्छ। जस्तो बोलामी सर यो बिरुवा बेर्नाको कुरा पनि निःशुल्क उपलब्ध गराउने कुरा यहाँले गराउनु भएको छ, हामी रिपोर्टमा पनि भनेका थियौँ। यो पनि यहाँले निःशुल्क रूपमा सबै देशैभरि चाहिँ बिरुवाहरू जुन उपलब्ध गराउन सक्नुहुन्छ बेर्नाहरू चाहिँ? पक्कै पनि अवश्य सर, मैले बारम्बार भनिरहेको छु हामीले किसानहरूलाई र नेपाल जनमानसमा झुट बोल्दै हुँदैन। यो बेर्ना भन्ने कुरा हामीले उत्पादन गरेर नर्सरी बनाएका छैनौँ। जुन प्राकृतिक रूपमा उम्रेको तितेपातीलाई नै हामीले उखालेर सार्ने हो। अहिले काठमाडौँ उपत्यकामा यति करोड बिरुवाहरू खिचा गरिरहेको छ, उहाँले उखाल्ने हो लाने हो। त्यसकै हो यो, किनभने मैले आफैले पनि बेर्ना राखेको होइन, आफै प्राकृतिक रूपमा उम्रेको छ। किसानहरू आउनुहोस्, ओखाल्नुहोस्, लानुहोस्। हुन्छ बोलामी सर, निकै महत्त्वपूर्ण विषयमा जानकारी दिनुभयो। यहाँले नम्बर चाहिँ सेयर गरिदिनुहोस् न, यति बेला धेरै मित्रहरूले खोज्नु भएको छ। पक्कै पनि तपाईँले यदि कुनै पनि जानकारी छ भने मलाई सम्पर्क गर्न सक्नुहुन्छ। 98 510 23 904 98 510 23 904 98 510 23 904 है 23 904 23 904 हजुर। हुन्छ बोलामी सर, निकै महत्त्वपूर्ण विषयमा जानकारी गराइदिनु भयो र यो कुरामा केही कन्फ्युजन किसानहरू हुनुभयो अथवा हामीलाई पनि फेरि विषयवस्तु चाहियो भने यहाँलाई फेरि पनि दुःख दिनेछौँ, सम्पर्क गर्नेछौँ भन्दै बिदा गर्न चाहन्छौँ। नमस्कार। धन्यवाद असिम सर, तपाईँले पनि केही शब्द राख्ने मौका दिनुभयो, धन्यवाद किस टेलिभिजनलाई पनि। हुन्छ, अहिले बिदा गर्छौँ। हजुर, हामीले बोलामी सरलाई बिदा गरिसकेका छौँ। हामीसँग ईश्वरराज बोलामी हुनुहुन्थ्यो, प्रबन्ध निर्देशक एमासो प्राली, विशेष गरी तितेपातीको प्रबन्धनकर्ता पनि हुनुहुन्थ्यो र उहाँले ग्यारेन्टी साथ भन्नुभएको छ यदि यहाँहरूलाई कुनै पनि जिल्लाहरूबाट कन्फ्युजन छ र तितेपातीको विषयमा थप जानकारी लिन चाहनुहुन्छ भने यहाँहरूले धेरैले नम्बर पनि माग्नु भएको थियो। त्यसैले हामीले पब्लिकबाटै अनियरबाटै उहाँको नम्बर सेयर गरेका छौँ। 98 510 23 904 98 510 23 904 यहाँहरूलाई काम लागोस् भनेर हामीले सेयर गरेका छौँ। पक्कै पनि यो नम्बरलाई दुरुपयोग चाहिँ नगरिदिनु होला, यो यहाँहरूलाई आग्रह गरेका छौँ। यहाँहरू सभ्य नागरिकको परिचय पनि दिनुहोला, यो आग्रह सँगसँगै हामीसँग अर्का व्यक्तित्व पनि हुनुहुन्छ। हामी उहाँसँग थोरै मात्रै भए पनि कुराकानी गर्ने प्रयास गरेका छौँ। हामीसँग कृषि तथा वन विज्ञान विश्वविद्यालय अन्तर्गत जैविक प्रविधि केन्द्रका निर्देशक डाक्टर ईश्वरी प्रसाद कड़रियालाई पनि हामीले टेलिफोन गर्ने सम्पर्क गर्ने प्रयास गरेका छौँ। यसका जानकार व्यक्ति पनि हुनुहुन्छ। तितेपातीको महत्त्व, विशेषता र यसको फाइदा र यसको व्यवसायीकरण सँगै जोड्नुपर्छ भन्ने खालको सन्देश आजको कार्यक्रमबाट हामीले दिने प्रयास गरेका छौँ। हामीसँग डाक्टर ईश्वरी प्रसाद कड़रिया हुनुहुन्छ, हामी उहाँलाई स्वागत गर्दैछौँ। डाक्टर साहब नमस्कार, यहाँलाई स्वागत छ। हजुर हजुर नमस्कार सर। आज हामीले तितेपातीको अवस्था र यसलाई व्यावसायिक रूपमा व्यावसायिक मूर्त रूप दिन सकिन्छ कि भन्ने खालको आधार खोजिराखेका छौँ। समग्र रूपमा तितेपातीलाई कसरी लिनुहुन्छ डाक्टर साहब यहाँले? धन्यवाद। हामीले यो कृषि तथा वन विज्ञान विश्वविद्यालयमा यो तितेपातीमा विभिन्न अनुसन्धानहरू गरिरहेका छौँ। अब धेरै कुराहरू चाहिँ हामीले अगाडि नै छन्। यो जुन परम्परागत ज्ञानको रूपमा चाहिँ तितेपातीको एकदमै प्रयोग भइरहेको छ। अब हामीले चाहिँ तितेपातीलाई जुन मानव प्रयोगको रूपमा अनि त्यसै गरी पशुहरूमा र चाहिँ यो बोट बिरुवाहरूमा चाहिँ प्रयोग रूपमा चाहिँ भइरहेको छ। तितेपातीको चाहिँ मानव प्रयोगको रूपमा त यहाँले भन्नै परेन। विभिन्न चाहिँ तपाईँको एलर्जीहरू अब रगत चाहिँ कन्ट्रोल गर्नदेखि लिएर अनि त्यसपछि विभिन्न पोलेको दाँत चिराउनेमा अब यो धेरै कुराहरू कमन कुराहरू छन्। र पशुहरूमा चाहिँ एउटा के भनाइ छ भने जस्तो पहाडतिर कर्णाली प्रदेशतिर एउटा के रहेछ भने जुन तितेपाती खाएको पशु वस्तुहरूमा चाहिँ रोग किराहरूको चाहिँ सङ्क्रमण कम हुने र उनीहरू चाहिँ एकदमै निरोगी हुने भनेपछि त्यसले त एकदमै राम्रो कुराहरू छ। त्यसै गरी अब बाली संरक्षणमा पनि तपाईँको त्यो तितेपातीको चाहिँ विभिन्न झोलहरू बनाएर विषादीहरू बनाएर प्रयोग गरेर रोग किराहरूको सङ्क्रमण कम हुने र पछि भण्डारणमा पनि त्यो चाहिँ किराले चाहिँ कम खाने भनेर हामीले चाहिँ यसको एकदमै परम्परागत ज्ञानलाई चाहिँ कसरी वैज्ञानिक चाहिँ एउटा अध्ययन अनुसन्धान मार्फत वैज्ञानिक प्रयोगबाट चाहिँ एउटा देशलाई चाहिँ हाम्रो खोला खोल्सा पहरा चाहिँ कन्दारामा खेर गइरहेको तितेपातीलाई चाहिँ कसरी यसलाई चाहिँ अध्ययन अनुसन्धान मार्फत वैज्ञानिकले चाहिँ एउटा व्यावसायिक प्रयोगमा लैजान सकिन्छ भनेर चाहिँ हामीले अध्ययन चाहिँ अनुसन्धान गरिरहेका छौँ हाम्रो ल्याबमा। डाक्टर साहब जस्तो अहिले यो लकडाउनकै बिचमा यहाँहरूकै विश्वविद्यालय अन्तर्गत विभिन्न खालको कार्यक्रम अन्तर्गत सेनिटाइजर बनाउने काम पनि गर्नुभयो है? यसको निरन्तरता हो कि यो स्याम्पलको लागि मात्रै बनाउनु भएको थियो डाक्टर साहब? अहिले यो हामीले यो सेनिटाइजर चाहिँ के प्रयोगले गरेका थियौँ भने जुन कोभिड-19को जुन ट्रान्समिसन डाइनामिक्स छ यो चाहिँ अब त्यति बेलाको सन्दर्भमा चाहिँ एकदमै मान्छेहरू चाहिँ लकडाउन भनेर धेरै यो विदेशबाट आएकाले मात्रै
चाहिँ यो सर्छ भन्ने हो। तर यो किसानहरू जो घर घरमा ठेलागाडाहरूबाट जुन कृषि उपजहरू छ उनीहरूले चाहिँ लकडाउनको बिचमा पनि उनीहरूले बजारबाट खानेकुरा त निरन्तर भइरहेको छ। हामीले सेनिटाइजर बनाउने यो कोभिडलाई कन्ट्रोल गर्न चाहिँ कृषि कर्ममा लागेका चाहिँ जुन मजदुर चाहिँ कृषि मजदुर कृषि व्यवसायीहरू र अरू हुन्छ उनीहरूलाई चाहिँ कोभिडबाट सङ्क्रमण बचाउनुपर्छ भनेर हामीले सेनिटाइजर बनाएको हो। र पछि त्यसमा चाहिँ हाम्रो यसलाई अलिकति विशिष्टीकृत रूपमा बनाउँदै जाँदाखेरि चाहिँ अब तितेपातीको तेल हामीसँग छ। यो तितेपातीको तेल प्रयोग गर्दा चाहिँ यसको एडेड एडभान्टेज चाहिँ यसले बढी चाहिँ यसको उपयोगिता बढ्छ भनेर चाहिँ हामी तितेपातीको यो चाहिँ पढाइको मैले अलिक भूमिका भनेको। यसमा चाहिँ तितेपातीले के गरिदिन्छ भने अब अल्कोहलले को मात्राले चाहिँ तपाईँको अरू भाइरसहरूलाई चाहिँ मार्छ। तर तितेपातीको तेल मिसाउँदा चाहिँ त्यसले चाहिँ एन्टी ब्याक्टेरिया र चाहिँ अरू फङ्गल एक्टिभिटीलाई पनि कन्ट्रोल गर्छ भनेपछि त्यो नर्मल सेनिटाइजरभन्दा चाहिँ हाम्रो सेनिटाइजर चाहिँ थप चाहिँ तपाईँको यसले उ गर्छ। अब तपाईँले निरन्तरताको कुरा गर्नुभयो त्यसको प्रयोगले चाहिँ के गरिदिन्छ भने यो उसको चाहिँ विभिन्न इसेन्सियल एसिडहरूले चाहिँ फेरि अल्कोहलहरूले चाहिँ हाम्रो हातहरू खराब गर्छ एलर्जीहरू बनाउँछ त्यसलाई पनि त्यसले चाहिँ यो उसले बचाउँछ झन् बढी चाहिँ राम्रो गर्छ हात छालाको लागि भन्ने हो। निरन्तरताको कुरा गर्दा चाहिँ हामीले यो अब हामी अध्ययन अनुसन्धान गरेर एउटा खालि मोडल दिने र चाहिँ हामीले यो एउटा प्रविधि दिने मात्रै हो। अब व्यवसायिक प्रयोग गरेर हामीले विश्वविद्यालयले चाहिँ बाहिर दिने जुन कम्पनीको रूपमा जाने भन्ने चाहिँ हाम्रो होइन। हामीले चाहिँ खालि एउटा आइडिया दिएर चाहिँ अरू व्यवसायिक रूपमा चाहिँ जानेहरूलाई चाहिँ हामीले एउटा प्राविधिक चाहिँ दिन्छौँ त्यति मात्रै। जस्तो डाक्टर साहब व्यावसायिक रूपमा जान सकिने आधार त भयो है? हजुर भयो। यो त असाध्यै राम्रो यति धेरै डिमान्ड भयो कि हामीले लगभग तितेपाती मान्छेहरूले चाहिँ अब त्यो नर्मल अल्कोहलले मात्रै हात त झन् खराब गर्न सक्छ त्यसको चाहिँ साइड इफेक्टहरू हुनसक्छ भने तितेपातीको तेल लाउँदा चाहिँ त तपाईँको यसको त चाहिँ मल्टिपल चाहिँ तपाईँको बेनिफिट चाहिँ बढी चाहिँ फाइदाहरू हुने भयो। हुन्छ डाक्टर साहब निकै महत्त्वपूर्ण विषयमा जानकारी गराइदिनु भयो। समय अभावको कारणले गर्दा यहाँको कुराकानीलाई यही नै टुङ्ग्याउन चाहन्छु र यो विषयमा फेरि छलफल भयो भने यहाँलाई फेरि पनि सम्पर्क गर्नेछौँ भन्दै बिदा गर्न चाहन्छौँ। नमस्कार। धन्यवाद धन्यवाद। हजुर हामीले डाक्टर साहबलाई बिदा गरिसकेका छौँ। हामीसँग डाक्टर ईश्वरी प्रसाद कडेरिया हुनुहुन्थ्यो, कृषि तथा वन विज्ञान विश्वविद्यालय अन्तर्गत जैविक प्रविधि केन्द्रका निर्देशक समिति हुनुहुन्थ्यो। हामी उहाँलाई विशेष आभार भन्न चाहन्छौँ। उहाँले भने जस्तै हामीले अब यसको ब्रान्डिङ गर्नु आवश्यक छ, यसको महत्त्व बुझ्नु आवश्यक छ। हामीले हाम्रा पुर्खाहरूले जानेर अथवा नजानेर, हुन त नजानेर भन्ने कुरा त छँदै छैनन्, वैज्ञानिक आधारबाट पनि हाम्रा पुर्खाहरूले गरेका धेरै कामहरू चाहिँ आज वैज्ञानिक पद्धतिबाट पनि प्रमाणित भएका छन् र यसलाई हामीले पक्कै पनि खोज्नुपर्छ। यस्ता कुराहरूलाई अनुसन्धानको पाटोबाट हेर्नुपर्छ र विभिन्न देशहरूले तितेपातीको अनुसन्धानबाट धेरै कुराहरू प्राप्त गरिसकेका छन्। अगाडि हामीले रिपोर्टमा पनि भनेका थियौँ जुन चीन, हाम्रो छिमेकी राष्ट्र चीन, त्यसै गरी भारत, पाकिस्तान, जापान लगायतका विभिन्न देशहरूले चाहिँ तितेपातीको अनुसन्धानबाट धेरै कुराहरू पत्ता लगाएर तितेपातीको प्रयोग धेरै ठाउँहरूमा विभिन्न ठाउँहरूमा प्रयोग गरिसकेका छन् र हाम्रै छिमेकी मुलुक भारतले पनि निमको धेरै प्रचार प्रसार गर्यो। जुन भारतको उत्तराखण्डबाट चाहिँ उत्पादन भएको हो भनेर बढी प्रचार प्रसार गरेको हुनाले पनि आज निमको चर्चा नेपालमा पनि बढी नै छ र हामीले तितेपाती हाम्रो उत्पादन हो र हामीले पहिलादेखि नै हाम्रो यो जुन विभिन्न खालका जातहरूको हाम्रा छुट्टै जातहरू छन् र हामीले पहिलादेखि नै तितेपाती नेपालमा पाएका छौँ। तर हामीले अलिकति ब्रान्डिङ गर्न नसक्दा, यसको प्रचार प्रसार गर्न नसक्दा चाहिँ तितेपाती ओझेलमा परेको हो भनेर पनि धेरै विज्ञहरूले यति बेला भनिराख्नु भएको छ। अब हामीले अनुसन्धानको पाटोबाट, हरेक पाटोबाट, व्यावसायिक पाटोबाट चाहिँ यसलाई प्रमोसनको पाटोबाट, प्रचार प्रसारको पाटोबाट हामी कसैले पनि कन्जुसाइ गर्ने छैनौँ। हामी सबैले यसको लागि, यसको प्रवर्धनको लागि सबैजना लागि पर्नेछौँ र यो विषयमा अझै कन्फ्युजन हुनुभयो भने हामीले अर्को दिन पनि यो विषयलाई अझै यसका जानकार व्यक्तिहरू, जडीबुटी विशेषज्ञहरूसँग पनि हामी पक्कै पनि कुराकानी गर्छौँ र यसका अरू प्रयोग चाहिँ केमा हुने रहेछ भन्ने खालको कुराहरू पनि खोज्नु आवश्यक छ। हामी त्यो कुरामा पनि हामी पक्कै पनि यहाँहरूलाई थप जानकारी गराउनेछौँ भन्दै आजको श्रृङ्खलाबाट बिदा माग्ने समयमा आइसकेका छौँ। हामीलाई सामाजिक सञ्जालबाट विभिन्न जिज्ञासाहरू आइरहेका छन्। हामी केही समय पछाडि बिदा माग्दैछौँ। हामीले सायद यहाँहरूले कार्यक्रम आजको विषयवस्तु निकै राम्रो भएको कुरा पनि यहाँहरूले गर्नुभएको छ भन्दै कार्यक्रम हेर्नुहुने यहाँहरू, टेलिभिजनको माध्यमबाट हेर्नुहुने यहाँहरू सम्पूर्णलाई विशेष आभार। त्यसै गरी हामीलाई सामाजिक सञ्जाल फेसबुक पेजबाट हेर्नुहुने यहाँहरू सम्पूर्णलाई पनि विशेष आभार भन्दै हाम्रा विज्ञताको रूपमा रहनुभएका आम किसान, त्यसै गरी हाम्रा विज्ञ व्यक्तित्वहरूलाई पनि विशेष आभार भन्दै असीम सापकोटा यहाँहरूको माझबाट बिदा हुने अनुमति माग्छु। जय कृषि, जय किसान, समृद्ध कृषि नेपालको सानो हेर्दै गर्नुहोला कृषि टेलिभिजन। नमस्कार।